नमस्कार, रे संवादमा यहाँलाई स्वागत छ। आजको लागि हामीसँग संवाद गर्नको लागि हुनुहुन्छ प्रोफेसर डाक्टर जयराज आचार्य। उहाँ परराष्ट्रविद हुनुहुन्छ, नेपाली, अङ्ग्रेजी र संस्कृत भाषाका विद्वान पनि हुनुहुन्छ। यसैगरी उहाँ संयुक्त राष्ट्र सङ्घका लागि नेपालका पूर्व स्थायी प्रतिनिधि पनि रहनु भएको छ। उहाँसँग नेपालको कूटनीति अन्तर्राष्ट्रिय सन्दर्भमा, अन्तर्राष्ट्रिय स्तरमा नेपालको कूटनीति कस्तो रहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। नमस्कार। डाक्टर साहब, यो संयुक्त राष्ट्र सङ्घमा यहाँले जुन प्रतिनिधिको रूपमा काम गर्न जाँदाखेरि अन्तर्राष्ट्रिय समुदायले नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो हजुरले? नेपालप्रति सबैको सद्भाव मैले पाएँ। खास गरी अब म जाँदाखेरिमा नेपालमा प्रजातन्त्र, बहुदलीय प्रजातन्त्रको पुनस्थापना भएको थियो। त्यस कारणले पनि अब खास गरेर पश्चिमी राष्ट्रहरूले अब ठुलो सद्भाव र सहयोग को भावना देखाए र विगतमा त्योभन्दा अगाडि नै पनि जुन बेलादेखि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो सन् 1955 2012 साल, त्यो बेलादेखि नै नेपालप्रतिको सद्भावना राम्रो थियो। त्यसको प्रमाण के हो भनेदेखि अब सन् 1960-61 मा अब तत्कालीन संयुक्त राष्ट्रसङ्घको महासचिव डाग ह्यामरसोल्डको मृत्यु हुँदाखेरिमा, त्यो दुर्घटना, प्लेन दुर्घटनामा मृत्यु हुँदाखेरिमा त्यसको चाहिँ जाँचबुझ गर्ने एउटा जुन आयोग बन्यो, त्यो आयोगको अध्यक्ष नेपालको राजदूत हुनुभएको थियो, ऋषिकेश शाह। त्यसले के देखाउँछ भने नेपालप्रति विश्व समुदायको सद्भाव, विश्वास ज्यादै राम्रो थियो र म जाँदाखेरिमा त्यो अझ बढी भएको मैले देखाएको थिएँ। जस्तो यो विश्व रङ्गमञ्चमा चाहिँ यो नेपालले यति बेला जुन निर्वाह गरिरहेको छ कूटनीति, यो कूटनीतिहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले? मलाई लाग्छ हामीले विगतलाई सम्झेर विगतकै जस्तो अझ राम्रो, विगतको भन्दा पनि अझ राम्रो बनाउनु पर्छ। अब कूटनीति सफल हुनलाई देशको भित्रको राजनीति पनि हैन स्थिर र सफल किसिमको हुनुपर्छ। अब अहिले हाल चाहिँ नि केही कठिनाइहरू हाम्रो आन्तरिक राजनीतिमा देखिएका छन् र त्यसले गर्दाखेरिमा त्यसको केही न केही प्रभाव कूटनीतिमा पनि पर्न गएको हुनसक्छ। तर यो आन्तरिक परिस्थितिका बावजुद पनि हामीले अहिले जे जति गरिराखेका छौँ त्यो राम्रै छ जस्तो मलाई लाग्छ। जुन यो 2046 सालभन्दा पछाडिका दिनहरूमा चाहिँ अब नेपालको कूटनीति त्यति राम्रो भएन, स्तरीय भएन भनेर विभिन्न सञ्चार माध्यममा गुनासाहरू पनि आउने गरेका छन्। 46 सालभन्दा पछाडिका दिनहरूमा के कस्ता विषयहरूमा हामी चुक्यौँ होला र यो कूटनीतिक विषयमा राम्रो हुन नसकेको भनेर गुनासाहरू आउने गरेका होलान् डाक्टर साहब? अब अरू कूटनीतिको अरू पक्षसित त म अब त्यति परिचित छैन। जहाँसम्म संयुक्त राष्ट्र सङ्घकोमा हामीले गरेको कूटनीतिको कुरा हो, त्यसमा के छ भने अब म जाने बित्तिकै अब नेपालले जुन संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा फौज पठाउँथ्यो, नेपाली सेना पठाउँथ्यो, त्यसलाई 3 गुणा बढाइयो। म जाँदाखेरिमा 881 जना नेपाली सैनिकले लेबनानमा काम गरिराखेका थिए युनिफिलमा। मैले छोड्दाखेरिमा 2400 सिपाहीहरूले चाहिँ नेपालको तर्फबाट शान्ति सेनामा काम गरिरहेका थिए र पहिलोपल्ट हामीले सेनालाई मात्रै होइन प्रहरीलाई पनि शान्ति सेनामा पठाउने काम सुरु गऱ्यौँ र सबैले त्यसको एप्रिसिएसनै गरेका थिए। अब सुरक्षा परिषदको चुनावमा हामीले जित्नुपर्ने थियो, किनभने 46 सालभन्दा अगाडि तपाईँले भन्नुभयो हामीले 2 पटक जितेका थियौँ। अब एउटा इस्वी सन् 69-70 भनेको 26-27 सालमा, अर्को चाहिँ 88-89 भनेको 45-46 सालमा नै पनि हामीले 44-45 सालमा पनि 2 पटक हामी कूटनीति त्यो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा निर्वाचित भएको थियौँ। तर पछि यो सन् 2007 मा चाहिँ हामी हार्यौँ। अब त्यो कारण के थियो भनेदेखि यहाँ हाम्रो राजनीति बिग्रिएको थियो। भर्खर हामी माओवादी द्वन्द्वबाट चाहिँ नि निस्किँदै थियौँ। वास्तवमा हाम्रो पहिलो संविधान सभाको चुनाव
सन् 2008मा भएको हो। अब त्योभन्दा अगाडिको कुरा हो। त्यसैले अलिकति यो आन्तरिक राजनीतिको छाया त्यहाँ पर्यो। त्यसैले अघि मैले पनि भने, अघि सुरुमै पनि भने नि, बाह्य कूटनीतिमा सफल हुनलाई आन्तरिक राजनीति पनि ठिक किसिमले अगाडि बढिरहेको हुनुपर्छ, त्यसपछि त्यो सफल हुन्छ। अब मलाई लाग्छ यदि चुकेको हो भनेदेखि हामीले आन्तरिक राजनीतिलाई नै राम्रोसँग सम्हाल्न, स्थिर बनाउन नसकेकै हो। त्यो अब 46 सालको यताको चाहिँ नि 31-32 वर्षमा पनि झन्डै 26-27वटा सरकार बने भनिन्छ। कुनै पनि सरकारले आफ्नो चाहिँ नि पूर्ण चाहिँ नि 5 वर्षको अवधि, 4 वर्षको अवधि कतिको लागि निर्वाचित हुनु हो त्यो पुरा गरेको छैन। त्यो गर्नुपर्ने हो। त्यो कुराको रियलाइजेसन चाहिँ हाम्रो नेतृत्ववर्गमा, राजनीतिक पार्टीहरूमा हुनुपर्छ। जस्तो अहिले पनि एउटा सानो विषय जुन चर्चामा रहेको छ, यो जयसिंह धामी प्रकरण भनिन्छ, जुन तुइन काट्दाखेरि बेपत्ता हुनुभएको थियो। त्यसमा पनि अहिलेसम्म त्यो समस्याको सम्बोधन हुन सकेन। यो नेपालको भारतसँगको कूटनीति नै राम्रो तरिकाको नभएको हिसाबले यो भइरहेको छ भन्ने प्रश्नहरू पनि आउँछन् नि, के लाग्छ हजुरलाई? अब कूटनीतिको मूल आत्मा भनेको वार्ता हो, डायलग हो, कुरा गर्नुपर्छ। वास्तवमा अब दुई देशका नेताहरूको बिचमा यस विषयमा कुरा हुनुपर्छ, जो भइराखेको छैन भन्ने अहिलेसम्मको मिडियाको रिपोर्ट त्यही छ। कुरा हुनुपर्छ र सत्य तथ्य बाहिर आउनुपर्छ। तपाईँले यो कुरा उठाउँदाखेरिमा मलाई सन् 1960-2017 साल यही साउन भदौ असोजतिरको कहिलेको घटनाको याद हुन्छ। त्यो बेलामा एउटा घटना भयो चीन र नेपालको बिचमा। मुस्ताङमा एकजना नेपाली सिपाही चिनिया फौजको गोली लागेर मर्यो। त्यो घटना हुने बित्तिकै बिपी कोइराला, त्यतिखेरको प्रधानमन्त्रीले चिनिया प्रधानमन्त्रीलाई चिठी लेख्नुभयो, यस्तो घटना भएछ, यो चाहिँ बडो दुर्भाग्य भयो, त्यसमा चाहिँ नि अब नेपाल सरकारको ठुलो आपत्ति छ भनेर। अब त्यसपछि चिनिया प्रधानमन्त्री चाउ एन लाईले चिठी लेख्नुभयो। त्यो घटना मेरो रिपोर्ट अनुसार चाहिँ नेपालको सरहदभित्र होइन, नेपालभन्दा बाहिर चाहिँ चिनको सीमाभित्र भएको भन्ने आएको छ भनेर भन्नुभयो। त्यसपछि फेरि बिपीले चिठी लेख्नुभयो, होइन नेपालकै सरहदभित्र, नेपालको सीमाभन्दा 350 मिटर भित्र नै यो घटना भएको रिपोर्ट आएको छ भनेपछि उहाँले फेरि दोहोऱ्याएर चाहिँ नि यो चेक गर्न लगाउनु भयो चिनिया प्रधानमन्त्रीले, र हो त्यो नेपालभित्रै भएको रहेछ, यो घटना चाहिँ अनफर्चुनेट, दुर्भाग्यपूर्ण गल्ती भएको हो। त्यसमा चीन सरकार क्षमा प्रार्थी छ र क्षतिपूर्तिको निमित्त 50,000 रुपियाँ के अरे चीन सरकारले नेपाल सरकारलाई बुझाउँछ भनेर पैसा पनि पठाएर क्षमा प्रार्थना गर्नु। मैले भन्नु खोजेको वार्ता हुनु पर्यो, कुरा हुनु पर्यो। वार्ता भइराखेको छैन, हुनुपर्छ भन्ने मेरो भनाइ। के भएको हो, सत्य तथ्य के भएको हो, त्यो राजनीतिक स्तरमा, माथिल्लो स्तरमा, प्रधानमन्त्रीकै स्तरमा पनि त्यो हुनुपर्छ। अनि त्यो सल्टिन्छ। त वार्तै भएन भने चाहिँ त केही पनि कुरा सल्टिँदैन। जस्तो डाक्टर साहब, यो लामो समय हजुरले त अमेरिकामा पनि बिताउनु भयो। यो अमेरिका, बेलायत जस्ता पश्चिमी मुलुकहरूले चाहिँ यो नेपालबाट कस्तो किसिमको सहयोगको अपेक्षा गरेको हजुरले पाउनुभयो? उनीहरूले नेपालबाट धेरै ठुलो सहयोगको अपेक्षा गरेका छैनन्। नेपाल एउटा स्वतन्त्र, आत्मनिर्भर एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा रहिरहोस् र नेपालमा शान्ति र स्थिरता रहिरह्यो भनेदेखि सजिलो हुन्छ भन्ने उनीहरूको अपेक्षा छ। अब हामी आर्थिक दृष्टिले, अरू कुनै दृष्टिले उनीहरूलाई सहयोग गर्न सक्ने अवस्थामा छैनौँ। अब जहाँसम्म बेलायतको, नेपाल बेलायतको सम्बन्ध छ, त्यो त के अरे सबैलाई थाहा छ कि बेलायतमा चाहिँ नि गोर्खा ब्रिगेड छ। झन्डै 200 वर्ष भइसक्यो बेलायती फौजमा चाहिँ गोर्खा ब्रिगेड रहेको। अहिले पनि गोर्खाली फौज के अरे गोर्खा ब्रिगेड बेलायती फौजमा छ र हामीप्रति उनीहरूको सद्भाव छ। त्यो कारणले मात्रै होइन कि हामी जुन भूराजनीतिक अवस्थामा छौँ नेपाल, होइन, चीन र भारतको बिचमा। अब चीन र भारत भनेका त एसियाका सबैभन्दा ठुला जनसङ्ख्या भएका शक्तिशाली राष्ट्रहरू भएको, ती दुईटा देशको बिचमा एउटा स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न, विकसित, शान्त र स्थिर राष्ट्र रहिरह्यो भने त्यो राम्रो हुन्छ भन्ने कुरा
उनीहरूले महसुस गरेका छन्, अमेरिकाले पनि त्यही महसुस गर्छ र हामीबाट उनीहरूले धेरै ठुलो अपेक्षा गर्ने भनेको कुरा केही छैन, त्यही नै हो। र बरु उनीहरूबाट हामीले अपेक्षा गर्ने भनेको हाम्रो विकासका निमित्त होइन सक्दो सहायता, विज्ञान प्रविधिको क्षेत्रमा अहिले कोभिडकै भनौँ न समस्या भइरहेको छ, भ्याक्सिनहरू चाहिँ नि दिदिए हुन्थ्यो र अरू सहयोग पनि हामीलाई दिदिए हुन्थ्यो। हाम्रा मानिसहरूलाई पढ्ने सुविधा त दिएका छन् होइन, ती देशमा हाम्रा मान्छेहरू गएर पढेकै छन्। अहिले प्रशस्त नेपाली डाक्टरहरू अमेरिकाको अस्पतालहरूमा झन्डै 1000भन्दा नेपाली डाक्टरहरूले काम गरिरहेका छन्। त्यो एउटा ठुलै उपलब्धि हो। अब बेलायतमा त अब त्यत्रो फौजै छ, पढ्ने मान्छेको सङ्ख्या त धेरै नै छ, राम्रो छ। जस्तो डाक्टर साहब, यो अहिले अफगानिस्तानमा पनि एकदमै दुःखद घटनाहरू भइरहेको छ। तालिबानले सत्ता कब्जा गरेसँगै त्यहाँबाट आफ्नो देश छोड्नका लागि हजारौँ अफगानिस्तानका स्थानीयहरू र लगायत विदेशीहरू पनि देश छोड्नको लागि आतुर रहेका छन् र त्यो एयरपोर्टमा पनि त्यस्तै भयानक दृश्यहरू रहेका छन्। एउटा वरिष्ठ कूटनीतिज्ञको हिसाबले भन्नुपर्दा त्यो अफगानिस्तानको वस्तुस्थितिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? त्यो बडो अप्ठ्यारो दुर्भाग्यपूर्ण परिस्थिति हो। अब त्यो परिस्थितिमा हाम्रो चाहना भनेको सबभन्दा पहिला त्यहाँ रहेका नेपालीहरूलाई सुरक्षित रूपमा नेपाल ल्याउने। त्यसको निमित्त हामीले सबैको सहयोग माग्नुपर्छ, जसको त्यहाँ पहुँच छ। भारतको सहयोग, चीनको सहयोग, अझ मलाई लाग्छ भारतको भन्दा पनि चीनको चाहिँ अहिलेको तालिबानी सरकारसित अझ राम्रो सम्बन्ध होला। अब उहाँहरूको पनि सहयोग लिएर, पाकिस्तानको सहयोग लिएर, कतारको सहयोग लिएर, बेलायत, अमेरिका सबैको सहयोग लिएर सबभन्दा पहिला हामीले हाम्रा मानिसहरूलाई त्यहाँबाट बाहिर निकालौँ र अनि चाहिँ नि त्यसपछिको परिस्थिति कस्तो हुन्छ हेरेर हामीले चाहिँ नि अगाडि बढ्नुपर्छ। पहिलो प्राथमिकता भनेको हाम्रो मित्र राष्ट्रहरूको सहयोगमा सबभन्दा पहिला सकेसम्म छिटो नेपालीहरूलाई त्यहाँबाट हामीले सुरक्षित रूपमा यहाँ ल्यायौँ। जस्तो यो अब नेपाल त सार्क राष्ट्रको अध्यक्षको रूपमा पनि रहेको छ। अफगानिस्तानमा यो भइरहेका घटनाहरू जुन छन् त्यसमा चाहिँ नेपालले त्यो मामिलामा अलिकति केही नबोलेको, अर्थात् केही बोल्न पर्थ्यो, केही सहयोग गर्न पर्थ्यो भन्ने जस्तो लाग्छ, अर्थात् के छ? अब सार्क चाहिँ त्यति प्रभावशाली प्रभावकारी क्षेत्रीय सङ्गठन रहेको छैन। अब चाहे हामी त्यसको अध्यक्ष हौँ, चाहे चाहिँ नि सार्कको हेडक्वार्टर काठमाडौँमा भएको होस्, अब त्यो स्पष्टै रूपमा भन्नुपर्दाखेरिमा भारत पाकिस्तान सम्बन्धमा भएको कठिनाइका कारणले अब सार्क अगाडि बढ्न सकेको छैन विगतदेखि पनि। अब ताजा कुरा भन्ने हो भनेदेखि सन् 14मा हो क्यारे हाम्रो यहाँ सार्कको शिखर सम्मेलन भएको थियो। त्यसपछि 16मा इस्लामाबादमा हुने भन्ने कुरा थियो, त्यो हुँदै भएको छैन। आज सन् 2021मा आइसक्यौँ हामी, त्यो शिखर सम्मेलनै हुन सकिरहेको छैन। यो अवस्थामा सार्कको तर्फबाट, क्षेत्रीय सङ्गठनको तर्फबाट अहिले तत्काल गर्न सकिने कुरा केही चाहिँ नि व्यावहारिक रूपमा सम्भव छ जस्तो मलाई लाग्दैन। हामीले जति गर्न सक्छौँ त्यो द्विपक्षीय सम्बन्धमा बाइल्याटरली भारतसित छुट्टै, पाकिस्तानसित छुट्टै, चीनसित छुट्टै, अब इभन अफगानिस्तानसित छुट्टै, कतारसित कतार पनि एउटा हाम्रो मित्र राष्ट्र हो। त्यहाँ अहिले झन्डै 2.5 लाख नेपालीहरूले काम गरिरहेका छन्। अब अहिले अफगानिस्तानकै विषयमा तालिबानी र चाहिँ अमेरिकाको बिचमा वार्ता गराउने काम पनि कतारले नै गरिरहेको छ। अब कतारको त उडान पनि छ हाम्रो होइन काठमाडौँसित अहिले कोभिडकै बावजुद पनि। के गर्न सकिन्छ, तपाईँहरूको 2-4 प्लेन होइन हाम्रा मान्छेहरूलाई ल्याइदिनु पो सक्नुहुन्छ भन्ने कुरा हो। सार्कको तर्फबाट चाहिँ मलाई अहिले तत्कालै केही गर्न सकिने, भन्न सकिने कुरा छ जस्तो मलाई लाग्दैन। जस्तो अहिले नेपालले आफ्नो नागरिकहरूलाई उद्धार गर्नको लागि खेलिरहेको भूमिकाप्रति चाहिँ सन्तुष्ट हुनुहुन्छ? जहाँसम्म मलाई लाग्छ अब पर्दाभित्र हाम्रो कर्मचारी तन्त्र, कुटनीतिक चाहिँ नि तहले राम्रै काम गरेको छ। झन्डै 750-800 जति नेपालीहरू त आइ पनि सक्नुभयो। अब त्यो त्यति ल्याउन सक्नु पनि मलाई चाहिँ नि राम्रै हो, उपलब्धिपूर्णै हो जस्तो लाग्छ। किनभने यो भनिरहँदा म अब 2012 होइन, सन् 2012मा इराकमा, सन् 2011मा हो क्यारे, इराकमा
यो मलाई लाग्छ भदौ 15 गतेको बेला थियो, 12 जना हाम्रा मान्छेहरू चाहिँ नि मारिए, निर्दोष। त्यहाँको त्यो एउटा आतंकवादी ग्रुप अन्सार अल सुन्नाले मार्यो। त्यो उनीहरूलाई चाहिँ नि अपहरण गरेर भदौको 4 गते नै चाहिँ नि होस्टेज बनाएर बन्धक बनाएर राखेको थियो। हत्या चाहिँ 15 गते भएको छ। त्यस बिचमा मलाई लाग्छ नेपालले त्यति सफल कूटनीति गर्न सकेन र तिनीहरूलाई हामीले सकुशल फिर्ता ल्याउन सकेनौँ। कमसेकम अहिले त 700-800 मानिसहरूलाई अफगानिस्तानबाट त ल्याइयो नि त, त्यो त राम्रै हो नि। जस्तो डाक्टर साहब, यो भू राजनैतिक हिसाबले पनि नेपाल चाहिँ यति बेला यो निकै ठुलो दबावमा पनि रहेको छ। जस्तै यो नेपालले BRI को महापरियोजना सदस्य राष्ट्रमा हस्ताक्षर पनि गरेको छ। अर्को तर्फबाट चाहिँ अब प्रत्यक्ष अर्थात् अप्रत्यक्ष रूपमा अमेरिकाले दबाव पनि MCC पास गर्नको लागि पनि दबाव दिइरहेको छ। यसमा चाहिँ अब यो अमेरिका र चाइनासँगको रिलेसनलाई चाहिँ सन्तुलनमा राख्नको लागि नेपालले कस्तो भूमिकाहरू निभाउनु पर्छ जस्तो लाग्छ? वार्ता, कुरा नै गर्नुपर्छ। उहाँहरूको के हो कुरा र हाम्रा मान्छेहरूले बुझेको कुरा के हो। आखिर कुरा नगरिकन, वार्ता नगरिकन त केही पनि समाधान हुँदैन। र मलाई जहाँसम्म लाग्छ हामी यी दुवै मित्र राष्ट्रहरूलाई सन्तोष हुने किसिमले अब ती सहयोग हामी लिन सक्छौँ। विगतमा पनि लिएका थियौँ। के पञ्चायत कालमा अब भारतको विरोध हुँदाहुँदै कोदारी राजमार्ग हामीले खोलेका होइनौँ र? सख्त विरोध थियो। त्यसको विषयमा भारतको पार्लिमेन्टमा चाहिँ नि ठुलो प्रश्न आयो। जवाहरलाल नेहरूले जवाफ दिँदा फजिती भयो। तैपनि त हामीले सडक त बनायौँ। कोदारी मात्रै होइन, पृथ्वी राजमार्ग बनायौँ। के अरे काठमाडौँ पोखरा अरू उद्योग सँगसँगै चाहिँ नि अमेरिकी सहयोग पनि लियौँ। त्रिभुवन विश्वविद्यालय अमेरिकी सहयोगमै बनेको, भारतकै सहयोगमा बनेको र चाहिँ औलो उन्मूलन सम्बन्धी विभिन्न कार्यक्रमहरू अमेरिकाले गरेर पहाडको जनसङ्ख्यालाई जम्मै तराईमा, अहिले त्यो औलो उन्मूलन हुनुभन्दा अगाडि नेपालको जनसङ्ख्याको जम्मा 7-8% जनसङ्ख्या मात्रै तराईको 20 जिल्लामा बस्थ्यो। अहिले नेपालको 50% जनसङ्ख्या तराईको 20 जिल्लामा बस्छ, औलो उन्मूलनकै कारणले गर्दाखेरिमा। त्यतिखेर पनि हामीले सोभियत युनियनबाट पनि सहयोग लियौँ, अब अमेरिकाबाट पनि सहयोग लियौँ, चीनबाट पनि सहयोग लियौँ, भारतबाट पनि सहयोग लियौँ, अरू मित्र राष्ट्रहरूबाट पनि सहयोग लियौँ। मलाई लाग्छ अहिले पनि लिन नसकिने होइन, सकिन्छ। र हामी यति विश्वास दिलाउन सक्नुपर्छ हाम्रा मित्रहरूलाई कि हाम्रो नेपाल कुनै पनि हाम्रो मित्र राष्ट्रको विरुद्ध प्रयोग हुन दिँदैनौँ र त्यो नदिन सक्ने क्षमता होइन, निर्भर योग्यता हामीमा छ। हाम्रो मेकानिजम, हाम्रो प्रशासन, हाम्रो प्रहरी, हाम्रो सेना, हाम्रो अदालत, हाम्रा राजनीतिक पार्टीहरू, हाम्रो जनता, हाम्रो सरकार त्यो काम गर्न सक्षम छ भनेर विश्वास दिलाउनु पर्छ उनीहरूलाई पनि। सबैलाई त्यो विश्वास दिलाएको खण्डमा मलाई लाग्छ यी कुराहरू सल्टिएर जान्छ। जस्तो अलिकति परराष्ट्र विज्ञ पनि हुनुहुन्छ, निकै धेरै विषयमा दक्षता पनि राख्नुहुन्छ। यो MCC पनि अहिले एकदम धेरै विवादित बनेको छ। कतिपयले MCC पास गर्नुपर्छ भनिरहेको अवस्था छ भने कतिजनाले हुँदैन पनि भनिरहेको हुनुहुन्छ। एउटा विज्ञताको हिसाबले भन्नुपर्दा के लाग्छ हजुरलाई MCC को विषयमा थोरै प्रस्ताइदिनुहोस् न। अब यो डिटेलमा म सबै MCC को डकुमेन्टहरू चाहिँ मैले पढेको छैन। अस्ति मात्रै चाहिँ नि पूर्व परराष्ट्र मन्त्री पनि, पूर्व अर्थमन्त्री पनि हाम्रो नेपालको, उहाँको लेखै आएको छ। यसमा खास आपत्ति छैन। उहाँ चाहिँ नि झनै 20-25 वर्षै चाहिँ नि नेपालको अर्थमन्त्री पनि भएको हो, कयौँ वर्ष चाहिँ परराष्ट्र मन्त्री पनि भएको मान्छे हो। अब मभन्दा बढी पढेको भन्नै पर्छ, PhD पनि गर्नुभएको। उहाँले लेखेर सबै बुँदामा लेखेको मैले पढेँ। अब त्यस्तो डिटेलमा चाहिँ मैले पढेको छैन। तर अब विज्ञहरूमा त विश्वास गर्नु पर्यो नि त, अनुभवीमा त विश्वास गर्नु पर्यो नि त। जसले 25 वर्ष अर्थमन्त्री भएर चाहिँ नि हर किसिमका वैदेशिक सहायता लिया छ, वर्ल्ड ब्याङ्कबाट लिया छ, ADB-बाट लिया छ, जापानबाट लिया छ, चीनबाट लिया छ, बेलायतबाट लिया छ, अमेरिकाबाट लिया छ, संसारका सबै देशबाट चाहिँ सहयोग लिएको छ र त्यस्ता एग्रिमेन्टहरूमा चाहिँ नि सयौँमा हस्ताक्षर गरेको छ, एप्रुभ गरेको छ। उसले अध्ययन गरेको छ र केही भनेको छ भने त त्यसलाई त
अलिकति गहिरिएर सिरियसली होइन पढ्नु पऱ्यो, सुन्नु पऱ्यो, उसका पनि कुरा सुन्नु पऱ्यो। त्यसैले मलाई के गर्नु छ भने हामी अलिकति गहिरिएरै सिरियसली नै अध्ययन गर्ने र बुझेरै मात्रै बोल्ने काम गर्नुपर्छ। अब त्यस विषयमा चाहिँ मलाई लाग्छ अब सरकारमा बसेका नेताहरूले, प्रधानमन्त्रीले, विपक्षका नेताहरूले पनि एउटा जिम्मेवारीपूर्ण ढङ्गले सोचेर अध्ययन गरेर एउटा निर्णयमा जानुहुन्छ होला। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यो नेपाल चाहिँ एउटा चाइना र भारत एक दुई शक्तिशाली राष्ट्रको बिचमा रहिरहेको छ। अबको परराष्ट्र नीति चाहिँ कस्तो हुनुपर्छ नेपालको, केही सुझाव गरिदिनुहोस्। अब नेपाल चाइना र भारतको बिचमा अहिले मात्रै होइन, 2000 वर्षदेखि छ। लिच्छवी कालमा पनि थियो, मल्लकालमा पनि थियो, शाहकालमा पनि थियो, राणाकालमा पनि थियो, अहिले पनि छ। र सफल किसिमले हामीले सञ्चालन गरिराखेका छौँ कुटनीति। र नचलेको भए त हामी अस्तित्वमै रहँदैनथ्यौँ। यो भारत चाहिँ 190 वर्षसम्म अङ्ग्रेजको शासन अन्तर्गत रहँदा पनि हामी त स्वतन्त्रै रह्यौँ। त्यसो भने नेपाल, भारत र चिनको बिचमा रहनुलाई म समस्या मान्दिनँ। त्यो वास्तवमा यो अपर्च्युनिटी हो। दुईटै राष्ट्र आर्थिक दृष्टिले समृद्ध हुँदैछन्। हामीले पनि मेहनत गऱ्यौँ भने अहिले झन्डै 40-50 लाख नेपाली युवा युवतीहरू विदेशमा काम गरिरहेका छन्। तिनीहरूको सिप लिएर आएर नेपालमा विकास गर्न सकियो भने अब भनौँ न पर्यटनकै क्षेत्रमा हामीले साँच्चीकै राम्रो पर्यटनको पूर्वाधार यो देशमा खडा गर्न सक्यौँ र सफा सुग्घर सहरहरू, सफा सुग्घर होटेलहरू, जाने बुझेका राम्रा चाहिने मानिसहरूले चाहिने सञ्चालन गर्यो भनेदेखि चिनको 1% जनता, भारतको 1% जनता यहाँ टुरिस्ट भएर आयो भने पनि 2 करोड टुरिस्ट नेपालमा भित्रिन्छ। फेरि नजिकै छौँ उनीहरूको देशबाट, अनि उनीहरूलाई सस्तो पनि पर्छ यहाँ आउनलाई। प्राकृतिक सौन्दर्यको दृष्टिले बेजोड छ नेपाल। त्यसो भने म समस्यामा त्यो केही पनि देख्दिनँ। र चिन र भारतको बिचमा मलाई चाहिने पुरै शत्रुता छ जस्तो पनि मलाई लाग्दैन। किनभने झन्डै 100 अर्ब डलरको व्यापार भइरहेको छ उनीहरूका बिचमा। चिनको हामीसितको व्यापार भनेको त 2 अर्बको हो, जम्मा 2 अर्ब डलरको। भारतसित त उसको 100 अर्बको व्यापार छ। अब व्यापार गर्न हुन्छ होइन, उनीहरूले नाफा कमाउन हुन्छ। कसको व्यापार घाटा छ, कसको व्यापार नाफा छ, त्यो कुरापट्टि हामी नजाउँ। त्यो हाम्रो चासोको कुरा पनि भएन। अहिले सुन्नमा आएको छ भारतलाई ठुलो व्यापार घाटा छ चिनसित, त्यो उहाँहरूको समस्या हो। अब हाम्रो समस्या होइन, हामीले समाधान गर्न पनि सक्दैनौँ। तर हामी उनीहरूको समृद्धिबाट फाइदा लिन सक्छौँ। र मलाई लाग्छ हामी भारतको मित्र हुँदा चिनको शत्रु हुने अथवा चिनसित हाम्रो मित्र हुँदाखेरि भारतको शत्रु हुने आवश्यकता छैन। हामी दुवैसित मित्रता राखेर वास्तवमा दुवैको मित्रताको लागि सहयोगी भूमिकामा पनि रहन सक्छौँ। नेपाल एउटा स्वतन्त्र समृद्ध राष्ट्र भइदिँदा भारतलाई पनि राम्रो छ, चिनलाई पनि राम्रो छ। भन्नुहोस् न, हाम्रो 1414 किलोमिटर चाहिँ नि सिमाना चिनसित जोडिएको छ। त्यहाँ भारतले सेना त राख्नु परेको छैन। उसले अब नेपालदेखि पश्चिम कश्मीर हुँदै र नेपालदेखि पूर्व चाहिँ नि होइन सिक्किम हुँदै चाहिँ अरुणाचल प्रदेश हुँदै त्यो चिन भारत सिमानामा त ठुलो सेना राख्नु परेको छ। मलाई लाग्छ भारतको प्रतिरक्षा बजेट भन्छ नि को झन्डै 2/3 बजेट त यी सिमाना, उत्तरी सिमाना, पाकिस्तानसितको सिमाना, चिनसितको सिमानामा चाहिँ नि सेना पाल्नुमा तैनात गरेर राख्नुमा खर्च भइरहेको छ। नेपाल यहाँ बिचमा भइदिएको हुनाले त न भारतले त्यो खर्च बेहोर्नु परेको छ, न चिनले बेहोर्नु परेको छ। हामी त दुवैको लागि होइन, चिनको लागि पनि भारतको लागि पनि राम्रो भएर बसिदिएका छौँ। चिनलाई पनि होइन नेपालको सीमाबाट कुनै खतरा छैन, भारतलाई पनि नेपालको त्यो सीमाबाट कुनै खतरा छैन। विगतमा भारतले 18 ठाउँमा चाहिँ नि चेकपोस्ट पनि राखेको थियो। त्यो हामीले भारतलाई विश्वास दिलाएर हामी तपाईँहरूले राख्नु पर्दैन, हामी स्वयं चाहिँ सक्षम छौँ भनेर विश्वास दिलाएर हामीले चाहिँ नि त्यो हटायौँ 26 सालमा। र साँच्चीकै चाहिँ नि केही पनि भएको पनि छैन। त्यस कारणले अब नेपाल जुन भारत र चिनको बिचमा छ, यो सबै कुराको अनुभवका आधारमा हामीले एउटा मेच्योर भन्छ नि, एउटा परिपक्व राजनीति र कुटनीति गर्ने हो भने त्यो भारत र चिनसँगको बिचमा रहनुको फाइदै फाइदा छ। हामीलाई केही नोक्सान छैन। उहाँहरूलाई विश्वास दिलाउन सक्नुपर्छ र हामी चाहिँ नि साँच्चीकै इमान्दार सक्षम भएर उभियौँ भनेदेखि उहाँहरूले विश्वास पनि गर्नुहुन्छ। त्यही हो सबभन्दा ठुलो कुटनीति।
अलिकति कमजोरी चाहिँ हाम्रो राजनीतिज्ञहरूमा पनि रहेको छ। त्यस्तै देखिरहेको छ। अहिले त्यतातिर हामीले ध्यान दिन पाइरहेका छैनौँ। यो राजनीतिक चाहिँ नि व्यवस्थापन गर्नैमा हाम्रो समय खेर गइरहेको छ भनौँ न। अहिले नै पनि अब सरकार ले त्यो भन्छ नि मन्त्रीमण्डल पूर्णता पाउन सकिरहेको छैन, धेरै नै समय भयो भन्ने सुनिन्छ होइन। अब त्यो कमजोरी हो। यस्तो अवस्थामा चाहिँ मित्र राष्ट्रहरूले कसैले पनि हाम्रो कुरा त्यति सिरियसली सुन्दैनन्। त्यसैले उनीहरूलाई सिरियसली हाम्रो कुरा सुनाउनलाई हामी आफै चाहिँ नै बलियो हुनुपर्छ, सिरियस हुनुपर्छ। हुन्छ डाक्टर साहब, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।